Hello students, welcome to Onboard Digital Classes. So हामीहरु सबैलाई थाहै छ कि अहिले पार्लियामेन्टको विन्टर सेसन चल्दैछ, करेक्ट? अब यो विन्टर सेसनमा योपालि अनौठो घटना पनि भएको छ, जस्तै हामीले फर्स्ट क्वेशनमा डिस्कस गर्ने छौं। विचित्र कुरा भयो योपालि, स्पेशली इन द अपर हाउस, ओके? सो त्यससँग रिलेटेड क्वेशन्स इम्पोर्टेन्ट बनिन सक्छ, ओके? स्पेशली फर योर SPSC एक्जाम्स अल्सो। सो त्यही भएर यहाँ आज हामी कतिवटा क्वेशन्स डिस्कस गर्ने छौं रिगार्डिङ स्पेसिफिकली विथ रेस्पेक्ट टु द पार्लियामेन्ट, विन्टर सेसन अफ द पार्लियामेन्ट व्हिच इज गोइङ अन। Alright, so let's start the class. विचित्र कुरा चाहिँ के भएको छ भन्दाखेरि यो पालि अपर हाउस भने के हो? राज्यसभामा राज्यसभाको जुन चाहिँ प्रोसिडिङ्स छ त्यसलाई नै स्थगित गर्नु पर्यो फर सम टाइम। अब त्यो किन गर्नु पर्यो? इट इज बिकज देयर वर सम मेम्बर्स व्हिच वर एब्सेन्ट, स्पेशली व्हिच मेम्बर भन्दाखेरि युनियन क्याबिनेट मिनिस्टर्स। एउटा पनि युनियन क्याबिनेट मिनिस्टर्स प्रेजेन्टै थिएन अपर हाउसमा। सो कति क्षणको लागि के गर्नु पर्यो भन्दाखेरि स्थगित गर्नु पर्यो। विचित्र कुरा हो नि त हैन? एन्ड व्हाट डज इट सो? इट सोज दैट आवर मिनिस्टर्स आर नट रियली इन्ट्रेस्टेड, हैन त? नभए एउटा न एउटा त हुनुपर्ने हो नि त। तर अब यहाँ क्वेशन चाहिँ कसरी आउन सक्छ त भन्दाखेरि विथ रेस्पेक्ट टु क्वोरम आउन सक्छ। अब हेर्नुस्, घुमाउनु कसरी घुमाउँछ त? यहाँ हेर्नुस्, यो क्वेशनले के भनेको छ? रिसेन्टली ड्युरिङ द विन्टर सेसन अफ द पार्लियामेन्ट the Rajya Sabha, okay, the upper house पनि भनिन्छ, was adjourned briefly soon after it met. जस्तो सेसन सुरु भयो त्यस्तै त्यसलाई स्थगित पनि गर्नु पर्यो, ओके? तर त्यो ब्रीफ पिरियडको लागि मात्र भयो। What was the primary reason for this adjournment? के थियो त adjournment को भन्दाखेरि non fulfillment of quorum as per article 100 of the constitution। हामीलाई थाहा छ article 100 of the constitution मा के मेन्सन गरेको छ? quorum मेन्सन गरेको छ। अनि as per this quorum कति हुनुपर्छ त? हाउस चल्नुको लागि कति क्वोरम हुनुपर्छ भन्दाखेरि 1/10 अफ द मेम्बर, हैन, हुनुपर्छ। यदि त्यो छैन भने हाउस एडजर्न हुन्छ। तर इन दिस केस इट वाज नट बिकज अफ द क्वोरम, इट वाज बिकज one of the cabinet ministers, एउटा पनि cabinet ministers present थिएन। Understood? So that is the reason, okay? Absence of cabinet minister to represent the government in the house। किन जरुरत छ त cabinet minister को हाउसमा भन्दाखेरि किनभने गभर्नमेन्ट को रिप्रेजेन्टेटिभ भएर बसेको हो नि त। एउटा न एउटा त मान्छे हुनुपर्ने हो नि त, तर थिएन। Understood? So we can understand कि how serious our ministers are, okay? Passage of motion, okay, यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी। Understood? Moving ahead, next question मा। But I would still recommend you guys exam मा चाहिँ सबै पढेर मात्रै आन्सर टिक मार्क गर्नु होला, okay? Next question, which debate did the prime minister open in the Lok Sabha highlighting the historic national theme? हामीलाई थाहा छ रिसेन्टली द अनरेबल प्राइम मिनिस्टर अफ इन्डिया नरेन्द्र मोदीजीले के गर्नुभएको थियो भन्दाखेरि एउटा थीममा स्पेशली पार्लियामेन्टमा डिस्कसन भयो। अब त्यो थीम के थियो भनेर सोध्दैछ, ओके? 75th इयर अफ कन्स्टिट्युसन, नो। 100th बर्थ एनिभर्सरी अफ गान्धी, नो। 150 इयर्स अफ वन्दे मातरम, यस, दिस इज द करेक्ट अप्सन, ओके? नाउ विथ रेस्पेक्ट टु वन्दे मातरम तपाईले बहुतै इन्फर्मेसन, एक दुईवटा इन्फर्मेसन एडिशनली जान्नुपर्छ। फर्स्ट अफ अल द वन्दे मातरम लेख्ने मान्छे को हो? यो लेख्ने मान्छे हो बंकिम चन्द्र च्याटर्जी भन्दा पनि हुन्छ, चट्टोपाध्याय भन्दा पनि हुन्छ, ओके? अन्डरस्टुड? अनि यो जुन चाहिँ वन्दे मातरम छ यो के हो? हाम्रो नेसनल सङ हो। यो सेकेन्ड फ्याक्ट हो। थर्ड फ्याक्ट तपाईले के याद गर्नुपर्छ भन्दाखेरि कुन चाहिँ ल्याङ्ग्वेजमा लेखेको छ? ओरिजिनली इट वाज रिटन इन बेङ्गोली, तर बेङ्गोलीमा पनि संस्कृतको वर्ड्सहरु पुरा बेसी युज गरेको छ। Understood? So there are some important facts with respect to Vande Mataram तपाईले याद गर्नुपर्छ, ओके? 150 इयर्स को यहाँबाट बहुत क्वेशन्स सोध्न सक्छ। अनि one very important thing, वन्दे मातरम र हाम्रो इन्डियन नेशनल मुभमेन्टको के रिलेसन छ त भन्दाखेरि यसले के रिप्रेजेन्ट गर्छ? वन्दे मातरमलाई इन्डियन नेशनल मुभमेन्टको कुन चाहिँ फेज रिप्रेजेन्ट गर्छ भन्दाखेरि स्वदेशी फेज, स्वदेशी जुन मुभमेन्ट भएको थियो त्यसलाई रिप्रेजेन्ट गर्छ। अन्डरस्टुड? सो भेरी भेरी इम्पोर्टेन्ट थिङ, यो याद गर्नुपर्छ हजुरले। अन्डरस्टुड? Moving ahead to the next question. Okay, new bill was introduced to reform the education regulatory framework during this session। यही सेसनमा एउटा न्यू बिल इन्ट्रोड्युस गरेको छ विथ रेस्पेक्ट टु एजुकेसन। यो त इनफ्याक्ट सबैजनाले पढ्नुपर्छ, जान्नुपर्छ। म त तपाईलाई यतिसम्म पनि इन्करेज गर्छु कि यसको बारेमा गएर अनलाइन एकपल्ट मजाले पढ्नु होला, ओके? मिनिस्ट्री अफ एजुकेसनमा गएर तपाईले यो बेसिकली यो बिलको बारेमा सबै थरो रिडिङ चाहिँ गर्नु होला, बिकज यु गाइज आर अल्सो द स्टुडेन्ट्स, हैन? तपाईहरुको लागि एकदमै उपयोगी छ, ओके? न्यू हायर एजुकेसन कमिसन बिल, नेशनल करिकुलम फ्रेमवर्क बिल, विकसित भारत शिक्षा अधिष्ठान बिल अनि फ्री हायर एजुकेसन बिल। व्हाट इज द नेम अफ द बिल भन्दाखेरि अप्सन नम्बर सी हुन्छ, विकसित भारत
शिक्षा अधिष्ठान ओके बिल ओके एज पर दिस बिल बेसिकली के गर्छ बेसिक अटोनोमी दिँदैछ ओके स्ट्रक्चर वेमा न्यू एजुकेसन पोलिसी जुन चाहिँ आएको छ त्यसमा अलाइन गर्नु खोज्दैछ बट यसमा एउटा कन्ट्रोभर्सी के पनि आइरहेको छ भन्दाखेरि गभर्नमेन्टलाई के ब्लेम लाग्दैछ स्पेशली सेन्ट्रल गभर्नमेन्टलाई के ब्लेम लाग्दैछ त भन्दाखेरि द अपोजिसन इज सेइङ दैट सेन्ट्रल गभर्नमेन्ट इज ट्राइङ टु सेन्ट्रलाइज द पावर हुन्छ कन्सन्ट्रेसन अफ पावर गर्दैछ थ्रु दिस बिल भनेर चाहिँ गभर्नमेन्टलाई भन्दैछ तर गभर्नमेन्टको भनाइ के छ भन्दाखेरि यसलाई स्ट्रक्चर्ड वेमा गर्ने ओके बेसिक कम्प्लायन्सेसहरू भइरहेको छ नि त होइन जस्तै एकजना मान्छेले के गर्छ भन्दाखेरि सिलेबस बनाउँछ भन्दाखेरि कतिजना इन्स्टिट्युटले रेटिङ्सहरू दिन्छ सो अल दिस थिङ्स तपाईँले एकदम ब्रिफली एकपल्ट पढ्नु होला ओके त्यसलाई चाहिँ के गर्नु सिङ्क्रोनाइज गर्ने विथ रेस्पेक्ट टु नेसनल एजुकेसन पोलिसी गभर्नमेन्टको भनाइ छ ओके यो भयो भने हुनु त रेभोल्युसनाइज टाइपकै हुन्छ एजुकेसन सिस्टम ओके अन्त यसले चाहिँ के पनि गर्दैछ भन्दाखेरि हाम्रो फरेन इन्स्टिट्युट्सहरू फरेन एजुकेसन इन्स्टिट्युट्सहरूलाई पनि सेटल गर्ने काम गर्छ यसले ओके सो भेरी भेरी इम्पोर्टेन्ट बिल बाई द गभर्नमेन्ट अफ इन्डिया ओके स्ट्रङली रेकमेन्ड यु गाइज टु प्लिज गो एड एन्ड एकपल्ट पढ्नु होला त्यसको बारेमा ओके रिड अबाउट द्याट नेक्स्ट Which long-standing rural employment law did the government propose to replace during winter session? हामीलाई थाहा छ मनरेगाको जुन चाहिँ थियो कांग्रेसको पालामा आएको थियो त्यसलाई रिप्लेस गरेको छ त्यसलाई रिप्लेस गरेर के बनाएको छ त भन्दाखेरि यसको एन्सर त हुन्छ महात्मा गान्धी एनआरईजी मनरेगा भन्छ हैन यसलाई रिप्लेस गरेको छ यसको नाम चाहिँ के आछ त भन्दाखेरि यु क्यान सी हियर विकसित भारत ग्यारेन्टी फर रोजगार आजीविका मिशन ओके यसलाई सर्ट फर्ममा यसरी पनि लेखिन्छ VB भनेको के हो विकसित भारत जी रामजी विकसित भारत जी रामजी बिल इन्ट्रोड्युस गरेको छ ओके बेसिकली रिप्लेसिङ मनरेगामा के हुन्थ्यो भन्दाखेरि 100 डेजको ग्यारेन्टी वर्क हुन्थ्यो इन द रुरल सेक्सन हैन अब यसमा चाहिँ के भन्दैछ भन्दाखेरि 125 दिनको 125 डेजको बेसिकली के हुन्छ ग्यारेन्टी हुन्छ अन्डरस्टुड सो मोटामोटी त्यही हो इम्पोर्टेन्ट ओके नेक्स्ट Which major reform bill was introduced during the 2025 winter session aimed at liberalizing foreign direct investment? Okay, FDI. अब मलाई त 110% लेखेर दिन सक्छु तपाईहरुलाई कि अब यसलाई चाहिँ अपोजिसनले के भन्छ भन्दाखेरि गभर्नमेन्ट इज ट्राइङ टु ब्रिङ प्राइभेटाइजेसन इभन इन द फिल्ड अफ के हो इन्स्योरेन्स सो यो गभर्नमेन्टले केमा ल्याएको छ इन्स्योरेन्स सेक्टरमा ल्याएको छ अहिलेसम्म इन्स्योरेन्स सेक्टरमा के भन्दैछ कति पर्सेन्टेज थियो भन्दा 74% इन्स्योरेन्स सेक्टरमा एफडीआई इन्फ्लो हुन सक्थ्यो नाउ विथ दिस बिल गभर्नमेन्ट इज प्रपोजिङ टु ब्रिङ 100% एफडीआई नाउ इज दैट डज दैट मीन कि गभर्नमेन्ट इज एक्चुअली सेइङ इनफ्याक्ट प्रमोटिङ के भन्दाखेरि जुन चाहिँ सरकाराइजेसन नेसनलाइजेसन भइरहेको छ नि त हैन प्राइभेटाइजेसनलाई बढावा दिएको हो त त्यो म तपाईहरुलाई क्वेशन छोड्छु ओके सो तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कसैको भनाइमा लाग्ने होइन स्पेशली अब आई नो थुप्रो मान्छेले भन्छ प्राइभेटाइज भइरहेछ अब सबै कुरा प्राइभेटाइज भयो यो के इन्स्योरेन्स सेक्टर पनि प्राइभेटाइज भयो नो दैट इज नट ट्रू ओके त्यो एक्ज्याक्टली ट्रू होइन ओके obviously there are so many elements with respect to this तर it is for you to go ahead and dissect okay कसैको भनाइमा लैलैमा नलाग्नु होला तर 100% जुन चाहिँ एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट इन्फ्लो इन द सेक्टर अफ इन्स्योरेन्स ल्याउने कोसिसमा छ गभर्नमेन्ट ओके इन्स्योरेन्स एमेन्डमेन्ट बिल हो यो ओके यो 4-5 वटा क्वेशन चाहिँ आज हामीले डिस्कस गर्यौं किनभने हामीलाई थाहा छ पार्लियामेन्ट सेसन चल्नु भन्दा पनि अधिक के हुन्छ भन्दाखेरि हल्ला गाली गलौज त्यो सबै मात्रै हुन्छ हैन नोबडी इज इन्ट्रेस्टेड हामीले देखिहाल्यौं इभन द मिनिस्टर्स आर नट इन्ट्रेस्टेड फरगेट अबाउट द अपोजिसनको त कामै हो रकस गर्ने उनीहरूले चाहिँ गर्छन् बट व्हाट अबाउट द मिनिस्टर्स हैन मिनिस्टर्स नै इन्ट्रेस्टेड छैनन् सो एनीवे अब यो जुन चाहिँ विन्टर सेसन छ यो त निकै लामो चल्छ ओके सो यो जुन चाहिँ पीडीएफ छ म त्यो तपाईहरुको त्यो नोट्समा हाल्दिन किनभने यो अलिकति पुरा भइसकेको छ विन्टर सेसन पुरा हुन्छ हामीहरु सबै विन्टर सेसन पनि कभर गर्छौं अनि त्यसको पीडीएफ एकैचोटी कम्पाइल गरेर म त्यसमा हाल्दिन्छु ओके सो with this thank you all very much for attending this class now I'll meet you after 1 week okay since I've already said yesterday I'll not be here in my room हैन in my in Siliguri in fact हैन for 1 week म सिक्किम आउँदैछु हजुरहरुकै प्लेस इट्स very beautiful place तर जाडो चाहिँ कतिको छ I am not too sure हैन निकै जाडो होला so anyway I'll meet you after 1 week thank you all very much and please तपाईहरुले जसले पनि नोट्स पाउनु भएको छ त्यसलाई पुरा रिभिजन गर्नु होला okay thank you all very much
I'll meet you after 1 week.